जम्मै आत्मिक घरानाहरूप्रति हार्दिक अभिवादन जय मसीह भन्न चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू, आजको बिहान हामीले दिनलाई सुरु गर्दाखेरि हामी हाम्रो शक्तिमा, हाम्रो विवेकमा, हाम्रो ज्ञानहरूबाट होइन, परमेश्वरको उपस्थितिबाट, परमेश्वरको वचनसँग आजको दिन हामीले सुरु गर्न सकौँ। मेरो ठुलो विश्वास, परमेश्वरले आजको दिनभरि तपाईँलाई शान्तिमा दोहोर्याउनु हुनेछ। जस जसले इजरायलबाट, लेबनानबाट र त्यो मुलुकमा जुन मुलुकमा अहिले युद्ध भइराखेको छ, त्यो युद्धको भूमिहरूबाट सुन्नुहुँदै गरेका दाजुभाइ दिदीबहिनीहरूमाथि हाम्रो नम्र तारा विनम्रतामा प्रार्थना यहाँहरूलाई हामीले गर्दैछौँ भन्ने जानकारी गर्दै परमेश्वर तपाईँलाई सम्हाल्नु भएको होस्, त्यो ठुलो प्रार्थनासँग हामी आजको बिहानको वचनलाई आरम्भ गर्दैछौँ। तपाईँ मसँगै रहनुहुन्छ भन्ने मेरो विश्वास छ। दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको वचनले यसो भन्नुहुन्छ, शान्त हौ। परमेश्वरको वचनले के भन्नुहुन्छ भने शान्त हौ। भजन संग्रह 46:10 मेरो जीवनमा साह्रै मलाई मन परेको र ढाडस मिलेको वचन हो, किनकि प्रभुको वचनले भन्नुभयो शान्त हौ, बी स्टिल एन्ड नो, शान्त हौ र मलाई जान। परमेश्वरले भन्नुहुन्छ कि म जातिहरूमा उचालिनेछु अनि म पृथ्वीमा उचालिनेछु। तपाईँले बुझ्नु हुँदैछ, 11 पदमा सर्वशक्तिमान परमप्रभुजी हाम्रो साथमा हुनुहुन्छ, याकुबको परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। युद्धको भूमिमा रगतको खोलाहरू बगेको बेलामा, गोला बारुदले आकाशलाई कालो मैलो बनाएर धुवाई धुवा पारेको बेलामा तपाईँ ज्यान प्राण कसरी बचाउने, के हुन्छ होला अब भनेर भोलिलाई चिन्तासँग सङ्घर्ष गर्दै भोलिको प्रतीक्षामा परमेश्वरमाथि भरोसा पर्ने तमाम दाजुभाइ दिदीबहिनीहरूको निम्ति म यो वचन उत्साह होस् र तपाईँको निम्ति ईश्वरीय मनोबल तपाईँले पाउनु भएको होस् भनेर बोल्न चाहन्छु। परमेश्वरको वचनले चाहिँ शान्त हौ, बी स्टिल एन्ड नो, शान्त भएर तिमीले मलाई जान्ने कोसिस गर, किनकि परम प्रभु चाहिँ हाम्रो साथमा हुनुहुन्छ। परमेश्वरले आफ्नो वचनबाट हामीलाई दिनुभएको प्रतिज्ञा चाहिँ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अनि याकुबको परमेश्वर चाहिँ अन्तिम खण्डमा कति मिठो शब्दमा हामीहरूको निम्ति उहाँले बोल्नु भएको प्रतिज्ञा छ, उहाँ चाहिँ हाम्रो शरण स्थान हुनुहुन्छ। परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। हुन त गोला बारुदको आवाजले हाम्रो कानभित्र हृदय र मुटुहरूलाई निकै बाक्लो गरी हल्लाएको बेलामा, बाँच्छौ या बाँच्दैनौ भनेर त्रास भएको बेलामा परम प्रभु तपाईँको शरण स्थान हुनुहुन्छ भन्ने कुरा थाहा पाउनु परमेश्वरले हामीसँग गर्नुभएको कति ठुलो करार हो। आजको बिहान तपाईँले यो करारलाई, यो प्रतिज्ञालाई थाहा पाउनु भयो भने मेरो ठुलो विश्वास चाहिँ परमेश्वरको करार र प्रतिज्ञामाथि भर पर्नेहरूको लागि परमेश्वर हमेसा आशा हुनुहुनेछ, परमेश्वर नै हाम्रो बल हुनुहुनेछ। एकजना कसैले के भनेका छन् भने नि, माफ गर्नु अथवा क्षमा गर्नु र शान्त हुनु तिमीले सिक्यौ भने त्यो चाहिँ एउटा यस्तो ताकत र शक्ति भएर निस्किने। तपाईँले नि आजको बिहान यो वचनलाई सुन्नु हुँदै गर्दाखेरि तपाईँको जीवनसँग जसलाई तपाईँ आजसम्म माफ गर्न सक्नु भएको छैन, क्षमा गर्न सक्नु भएको छैन, हगि, यदि त्यस्तो तपाईँको जीवनमा आजसम्म पनि तपाईँले भेट्टाउनु हुँदैछ भने आजको बिहान चाहिँ तपाईँले क्षमा गर्न नसक्नु भएको, माफ गर्न नसक्नु भएको ती मानिसहरूलाई, त्यो तपाईँसँग जोडिएको संसारलाई माफ गर्दै, क्षमा गर्दै अनि परमेश्वरले ठुलो काम गर्नुहुन्छ। उहाँको सुरक्षाको पर्खालभित्र, उहाँ मेरो शरण स्थान हुनुहुन्छ, म उहाँको शरण स्थानभित्र छु, त्यो विश्वास र प्रार्थनामा परमेश्वरको अगाडि शान्त भएर बस्नु, यदि तपाईँले विचार गर्नुहुन्छ भने आजको बिहान चाहिँ परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ भनेर म भन्न चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू, यो अहिले संसारको जुन प्रकारको गतिविधि अनि एउटा राष्ट्र चाहिँ अर्को राष्ट्रको विरुद्धमा खडा भएर जुन प्रकारले महामारी, डरलाग्दो युद्ध भइराखेको समाचारहरूमा सुन्दाखेरि हाम्रो मनहरू त्रास भएको के हुन्छ होला भनेर कल्पना गर्न नसकेको कयौं मनको छालहरू भित्र, मनभित्र खेलेका कुराहरूभित्र हामी रमलिएका छौँ, तर परमेश्वरको वचन कहिले पनि टल्दैन, परमेश्वरको वचन कहिले पनि ढल्दैन। परमेश्वरको वचनले हामीलाई सान्त्वना दिन्छु भन्नुभयो, तँ मेरो शरण स्थानमा रहनेछस् भन्नुभयो, म तेरो साथमा हुन्छु भन्नुभयो, तर शान्त हौ अनि म परमेश्वर हुँ भनी जान, परमेश्वरले भन्नुहुँदैछ। तपाईँको आफ्नो बलमा यो युद्धको भूमिमा जित्ने, तपाईँको ट्यालेन्टमा यो युद्धको भूमिलाई जित्ने तपाईँको न त ट्यालेन्ट छ, न त बल छ, न त उपाय र तकनिकीहरू छ। त्यसकारण यस्तो घना परिस्थितिमा परमेश्वरले मेरो पक्षमा, हामीहरूको पक्षमा लड्नुहुन्छ। जब तपाईँ र मैले भन्न थाल्छौँ नि, परमेश्वरले हाम्रो सुरक्षा गर्नुहुन्छ, परमेश्वर हाम्रो सुरक्षा भएर खडा हुनुहुनेछ। शरीरको संसारसँग हामी जति आतंक भएको छौँ, हामीले जान्नुपर्ने कुरा अर्को पाटामा के पनि छ भने, आत्माको संसारमा हामी त्यतिकै आतंक भइरहेको
छोडेको छ अन्धकारले आत्माको संसारमा त्यो भन्दा ठूलो जंग छोडेको छ त्यो भन्दा ठूलो लडाईलाई उसले सुरु गरेको छ हामीले दुईटा लडाई जित्नको लागि शरीर र आत्मा दुवै ठाउँमा चनाखो भएर शान्त भई परमेश्वरले के कुरा अब गर्नुहुन्छ उहाँको कामलाई जान्ने त्यो हृदय र उहाँको कामलाई हेर्ने त्यो आँखा खोल्न सकौं यो बिहानी परमेश्वरको प्रतीक्षा गरेर उहाँको प्रतिज्ञाहरू जीवित भएको हाम्रो कानले सुन्ने मौकाहरू भित्र हामी पसौं परमेश्वरले काम गर्नु हुँदैछ भन्ने त्यो जानकारी भित्र हामी पस्न सकौं किनकि परमेश्वर न त सुत्नुहुन्छ न त उठ्नुहुनेछ उहाँ केवल परमेश्वर हाम्रो पक्षमा हाम्रो शत्रुहरूको विरुद्धमा युद्ध गरिरहनुहुन्छ उहाँको धार्मिकतालाई रोज्नेहरूको पक्षमा परमेश्वर हमेसा खडा हुनुहुनेछ किनकि आजको बिहान सायद लामो हुन्छ होला मैले अन्त गर्दै गर्दा किनकि सारा पृथ्वी एकातिर नुहा चाहिँ अर्कोतिर थियो तर परमेश्वरले नुहाको अर्कोतिरको दिशालाई इज्जत गर्नुभयो किनकि त्यो दिशा नुहाको परमेश्वरको धार्मिकतातिर फर्केको थियो आजको बिहान हामी कहाँ छौँ त्यो ठुलो कुरो होइन तर परमेश्वरको धार्मिकतातिर फर्केर परमेश्वरले काम गर्नुहुन्छ भनेर त्यो शान्त भएर परमेश्वरको कामलाई पर्खेर बस्न आजको बिहान पनि हामीले फैसला गर्छौँ भने हाम्रो आँखाले परमेश्वरको महिमालाई उहाँले ल्याउँदै गर्नुभएको विजयलाई देख्नेछ हाम्रो कानले उहाँले गर्नुभएको अलौकिक आश्चर्य कर्महरूलाई सुन्नेछ परमेश्वर तपाईँको जीवनमा आश्चर्य कर्म ल्याउनु भएको होस् अनि त्यो विजय र जीवनभित्र त्यो सुरक्षाको कवचभित्र परमेश्वरले तपाईँलाई लुकाएर राख्नु भएको होस् मेरो प्रार्थना छ परमेश्वरले तपाईँको सुरक्षा गरिरहनु भएको होस् आजको दिन परमेश्वरले तपाईँ सबैलाई शान्तिमा तोर्याउनु भएको होस् आमेन